चौतारी पोस्ट अनलाइन को नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गोविन्द नेउपाने। गोविन्द नेउपाने एकजना चिरपरिचित सामाजिक अभियन्ता र एकजना स्तम्भकार। विभिन्न विषयमा उहाँ लेख्ने गर्नुहुन्छ। प्रष्ट रूपले भन्दा बहुआयामिक व्यक्तित्वको रूपमा परिचित गोविन्द नेउपाने आफूलाई स्वतन्त्र रूपमा राख्ने गर्नुहुन्छ र समाजमा देखिएका हरेक घटनाक्रमहरूलाई नजिकबाट निहालेर त्यसका विषयमा विश्लेषण गर्नुहुन्छ। आज हामी गोविन्द नेउपानेसँग विशेष गरेर स्थानीय तहको निर्वाचन, योसँग सरोकार राख्ने मतदाताहरूको भूमिका र मूल रूपमा उभिने उम्मेदवारहरूका विषयमा केन्द्रित रहेर चौतारी संवाद गर्न गइरहेका छौँ। तपाईलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले भूमिकामै अलिकति कुरो उठान गरेँ। हामी स्थानीय निकायको निर्वाचनको सङ्घारमा छौँ अहिले र आजको यो हाम्रो संवादको विषय पनि यही निर्वाचनलाई नै केन्द्रित गरेको हुनाले मैले सरलाई जिज्ञासा राखेँ, हाम्रा उम्मेदवार कस्ता हुनुपर्छ र हामीले कस्ता उम्मेदवारलाई मतदान गरेर हाम्रा जनप्रतिनिधि बनाउनु पर्छ? यो अत्यन्तै महत्त्वपूर्ण र अब यो पेचिलो प्रश्न हो। अहिले अब दलहरू उम्मेदवार कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अब विशेष गरेर सामाजिक भावना बुझेको, समाजको अन्तर्विरोध थाहा पाउने, समाजमा विभिन्न वर्ग तह र तबकाका समस्याहरू के छन् त्यो चाहिँ थाहा पाउने र तिनको पक्षमा काम गर्ने जाँगर जोस भएको एउटा भनौँ न सबै क्षेत्र बुझेको त्यस्तो मान्छे, कम्तीमा थोरै थोरै भए पनि जानकार त हुनु पर्यो। त्यस्तो मान्छेको अपेक्षा हुन्छ विशेष गरेर तपाईँ हामीबाट चाहिँ, होइन? र अब हाम्रो अपेक्षा त्यो हुन्छ। अब सामान्य आम मान्छेलाई चाहिँ अब जस्तो सुकै होस् उनीहरूलाई खासै चासो पनि हुँदैन, किनभने उनीहरूका त्यो दैनिक कामहरू, दुःखहरू ती परिवर्तन भएनन्। हिजो जस्तो थिए आज पनि त्यस्तै भए। त्यसो हुँदाखेरि जोसुकै उठोस्, के होस्, जसले सुकै जितोस् भन्ने चाहिँ त्यस्तो पाइन्छ। व्यक्तिगत रूपमा मान्छेहरूसित कुरा गर्दा चुनाव आयो त वैशाख 30 गते के छ तपाईँको विचार भनेर भन्दा चाहिँ जोसुकै आओस् भन्ने बुझिन्छ आम मान्छे, उस्तै त हुने हो। तर अब यो कस्तो उम्मेदवार चाहिने भन्नेमा चाहिँ अब त्यो हामीले भन्यौँ। तर कस्तो उम्मेदवार चाहिने भन्ने चाहिँ दलहरूले जनताका भावना बुझेर अनि त्यस्तै खाले उम्मेदवारहरू चाहिँ ल्याउनु पर्ने हो। तर अहिले समग्र बजारमा जुन दृश्य देखिँदैछ त्यसले चाहिँ त्यो पुरानो चाहिँ योभन्दा अगाडिको 74को निर्वाचन रेसमा कुनै तात्विक चाहिँ फरक होला जस्तो छैन। उस्तै उम्मेदवारहरू चाहिँ देखिँदैछन् मुख्य रूपमा। अब हेरौँ के हुन्छ। किन दलहरूले आफ्नो एउटा धारणा हुन्छ नि, जनताको पनि एउटा धारणा हुन्छ, जनधारणा हुन्छ, दलको पनि आफ्नो एक खालको विचार हुन्छ। ती दुईटालाई सामञ्जस्यता गरेर चाहिँ हामीले त भनौँ न स्थानीय सरकार, स्थानीय तह भनेको स्थानीय सरकार हो। यो सरकार चलाउन कति सक्षम मान्छेहरू हामीले दलका प्रतिनिधि पठाउने अर्थात् उम्मेदवार बनाउने, यसमा कुनै हेक्का राखे जस्तो लाग्छ तपाईँलाई? सबै दलको कुरा गरेर हेर्दा र अहिले देखिएका उम्मेदवारहरूको अनुहार देख्दा उहाँहरूलाई हामी व्यक्तिगत रूपमा यो नभनौँ, तर आम रूपमा साझा रूपमा दलहरूले जस्ता जनप्रतिनिधि उठाउनु पर्थ्यो, तपाईँलाई लाग्छ हामीले चाहे जस्तो, आम मतदाताले चाहे जस्तो स्थानीय सरकारलाई चाहिँ एउटा भनौँ न सहज र सक्षम ढङ्गले चलाउन सक्ने त्यो खालका उम्मेदवारहरू छनौटमा परे जस्तो लाग्छ? होइन, अब अहिलेको जुन बजारको दृश्य हो, बजारी दृश्य हेर्दा चाहिँ पक्कै परेनन्। तर अब समस्या कहाँनिर रह्यो भने जब बहुदलीय व्यवस्था आयो 47 सालदेखि, त्यसदेखि पछाडि जब दलहरू खुल्ला रूपमा चाहिँ राजनीतिक गतिविधि गर्न थाले, त्यसदेखि पछाडि दलहरू चाहिँ जनताबाट बिस्तारै टाढा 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 हुँदै गए। पहिला जनताकामा जाने, उनीहरूकैमा बस्ने, भात खाने, दुःख सुखको कुराहरू बुझ्ने, जनतासित एकाकार भएको अवस्था थियो भने अहिले त्यस्तो भएन। अहिले त कसले धेरै पार्टीमा डोनेसन दिन्छ, विभिन्न ठाउँमा दानवीरका नाममा चाहिँ होइन चन्दाहरू दिने, भले त्यसको स्रोत के हो खोजी नगर्ने। अब त्यस्ता मान्छेमा चाहिँ अब सबै पार्टीहरू पुगे क्या। पार्टीको चाहिँ जुन चाबी हो त्यस्ता मान्छेहरूमा भए ठेकेदार, अब तस्करी पैसावालाहरूसँग भनौँ न, होइन पैसावाला त राम्रै हो, पैसाको जसरी पनि पैसा कमाउने स्रोत चाहिँ जायज भइदियो भने पैसा भएर के हुन्छ र आफ्नै देशमा पुँजी वृद्धि हुने हो, त्यो पुँजीले उत्पादन गर्ने हो।
अब त्यसमा आपत्ति भएन। तर अब जसरी पनि कमाउने पैसा हुने, यता राजनीतिक सोच चेतना दूरदृष्टि केही चाहिएन, जनतासित भिजेको पनि हुनु भएन। अहिले तपाईँले एउटा कुरा भनौँ अचम्म लाग्ला, जो निर्णायक मत हो त्यो त बिचरा त्यो जनता त कि मकैबारीमा छ कि चाहिँ अस्पतालमा आइया भनेर बस्या होला हैन, कि ग्वालीमा छ कि गोठामा छ, कि जीवन धान्नको लागि वारीपारी गर्दैछ हैन, पुलिसका डन्डा खाँदै। अब त्यो स्थितिमा छ। अब त्यो ठाउँमा चाहिँ पुगेन र भोलिको जनप्रतिनिधि पनि पुग्ला जस्तो लाग्यो। भनेको दलहरूको जनसम्बन्ध विच्छेद हुँदै आएको हो। अब त्यस्तो लाग्छ मलाई, किनभने उहाँहरू चाहिँ अब भन्दा चाहिँ हामी जनतासँगै छौँ भन्ने, तर वास्तवमा त्यो विशेष गरेर कम्युनिस्ट पार्टीहरू जो एकदम तल्लो वर्गसित सम्बन्ध राख्छ, जसले अहिले नै सम्म पनि भोका नाङ्गाको नारा लगाएर चाहिँ गरी खाइरहेछन् भन्ने न गरेका छन्। अब तल्लो वर्गसित उनीहरूको सम्बन्ध हुनुपर्ने हो, तर उनीहरूमा पनि त्यस्तो तात्विक फरक आएन क्या। यो बहुदल पछि चाहिँ जब खुल्ला राजनीतिमा आएपछि उनीहरूले पनि आफ्नो चाहिँ लेभल बढाए। अब त तल्लो तहको मान्छे, तल्लो वर्गको मान्छे चाहिँ केवल मतदातामै रहे क्या, उनीहरू मतदातामै रहे। अर्को तपाईँले के कुरा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो भने, जो यहाँबाट निर्वाचित भएर जाने स्थानीय सरकारको प्रतिनिधि हो, त्यो प्रतिनिधिहरू चाहिँ निश्चित रूपमा क्षमतावान हुनुपर्छ। किनभने स्थानीय सरकार सञ्चालन ऐन, बजेट दिग्दर्शन, अनि चाहिँ त्यहाँ तपाईँका विभिन्न ऐन नियमहरू, प्रदेश र स्थानीय तहको सम्बन्ध, यो सम्पूर्ण कुरा बुझ्न सक्ने क्षमता भएको मान्छे चाहिँ। यहाँ त कस्तो भने विकास भन्ने बित्तिकै टावर, बाटो र अनि भनौँ न अलिकति कस्मेटिक टाइपका चिजहरू निर्माण गर्नु नै विकास हो भन्ने एक खालको कन्सेप्टै बनिसक्यो नि त होइन। त्यसलाई पनि हामी विकासै मान्थ्यौँ, केही फरक भएन। हुन त अब यस्तै खाले ठुला र सेतो हात्ती मोडेलको विकास गर्दा श्रीलङ्काको स्थिति त्यस्तो भयो होइन। तर तपाईँको के भने, तपाईँलाई एउटा सामान्य उदाहरण भन्छु म। कुनै अस्पतालमा मानौँ धुलाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा नै हाम्रा प्रतिनिधि गएर त्यहाँ एकछिन बस्यो भने के दृश्य देख्ला? 1 बजेपछि 2 बजीसम्म सबै छ, 1 बजेपछि बिमाको सर्भर छैन भन्छ, बिचरा मान्छेहरू कहाँबाट आएको छ फर्किन्छ। हिजो मात्र मैले त्यो देखेँ क्या। अनि मालपोत कार्यालयमा गएर तपाईँको एकछिन उभिने हो भने सबै दृश्य छर्लङ्ग हुन्छ। तपाईँ हामी जस्तो मान्छेले पनि त्यहाँ चाहिँ पैसा नखाइकन काम भन्दैन। अब यस्ता कुराहरू चाहिँ आधारभूत कुरा हुनुपर्ने, यसमा चाहिँ परिवर्तन आउनुपर्ने हो। तर तपाईँ अहिले सुन्नुभयो भने दलहरूले बिजुली फ्री दिने, पानी फ्री दिने होइन। एउटाको त आज बिहान हेर्दै थिएँ म, टोलमा इन्टरनेट फ्री दिने। यो एउटा प्रश्न नि, जस्तो हामी यो फ्री गर्छौँ, यो फ्री गर्छौँ, यो निःशुल्क गर्छौँ भनेर अहिले जुन दलहरूले स्थानीय तहको निर्वाचन आफ्नो एउटा घोषणा पत्र मार्फत भनौँ अथवा मौखिक रूपमा आधिकारिक रूपमा घोषणा गरेका छन् नि, यो केले धान्ने हो? तपाईहरु यसका लागि कसरी स्रोतहरू जुटाउनुहुन्छ? यो कहिलेसम्म धान्न सक्छ भनेर यसमा चाहिँ उहाँहरूले चाहिँ यो सपना बाँडे बापत चाहिँ कुनै कानुनले उहाँहरूलाई पक्रिँदैन। यो एक खालको झुट भ्रम जस्तो पनि देखिन्छ नि त होइन। यो दिने त्यो कहाँबाट ल्याएर दिनुहुन्छ त? होइन, अब त्यो चाहिँ के भने सामान्यतया मतदाताको पनि अब मतदाता तल्लो वर्गको मान्छेको त कुरै छोडौँ, हामी जस्ता मान्छे पनि नागरिक भइदिनुपर्छ कि। जस्तो अब अहिले त्यो उहाँहरूले जुन भन्दै हुनुहुन्छ त्यो कुरा हुन्छ कि हुँदैन भन्न, विगतको चुनावमा उहाँहरूले गरेको जुन बाचा छ त्यो पुरा भयो कि भएन हेर्नुपर्ने हुन्छ। त्यसकारण अघिल्लो चुनावमा हेर्दा उहाँहरूले जुन कुरा गर्नुभएको छ, चुनावै मात्रै होइन, तपाईँको अस्तिको हाम्रै स्थानीय तहको नीति तथा कार्यक्रम आइसकेपछि पनि यहाँ तपाईँले मलाई सोध्नु भएको हो। त्यो बेला हामीले त्यसमा भएको एउटा कुरा, जस्तो मेचीनगरको 4 मा रहेको स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन गर्ने भनेर लेखिएको छ। त्यहाँ गएर हेर्नुहोस् त, सुरु नै भएको छैन, सुरु हुन सक्ने सम्भावनै छैन। त्यसकारण जे भन्दा पनि हुने। राजनीतिक दलहरूलाई चाहिँ के झुट बोल्न छुट छ? होइन, अब यो विशेष गरेर हामी आम मतदाताहरू छौँ, जो नागरिक छौँ, आम मतदाताले हामीले उहाँहरूलाई प्रश्न किन गर्दैनौँ त? हामी पटक पटक तपाईँ यो झुटको खेती गर्दै आउन पाउनुहुन्न भनेर। र मूल प्रश्न त यो, यस्तो झुट भ्रम फैल्याउँदा कानुन लाग्छ कि लाग्दैन? होइन, अब यस्तो भारत हामीले यहाँ हाम्रो छिमेक भारतमा हेऱ्यौँ भने त्यस्ता पुरै त्यो झुटका कुराहरू चाहिँ गरेको देखिन्छ। विशेष गरेर नेताहरूलाई त्यस्तो कानुन लाग्ने भनेको चाहिँ ऊ निर्वाचनमा आउँदा जनताले नै दण्डित गर्ने हो। यो त जनठगीको विषय पनि हो नि, जनतालाई ठगेको हो नि त, नहुने कुरो बोलेर। त्यो चाहिँ जनता नै न्यायाधीश हुन्, जनताको कठघरामा उनीहरू उभिए निर्वाचनमा, अब त्यही बेला चाहिँ जनताले दण्ड दिनुपर्ने हो। तर अब तपाईँको जनता
जनताले चाहिँ तपाईँको त्यो सही कुरा बुझ्ने, सही कुरा जनतामा लाने काम चाहिँ फेरि तपाईँ हामी जस्तो मान्छेले गर्नुपर्ने हो होइन। अब हामीले पनि कतै चुकेका होला होइन, हामी पनि सबैतिर पुग्न नसकेका होला, अब हाम्रो पनि आफ्नो बाध्यता होला। त्यो कारणले त्यसकारण जनताले नै दण्डित गर्ने हो। त्यसकारण उहाँहरूले जुन भन्नुहुन्छ अघि मैले भने त्यस्ता ठाउँमा उहाँहरू गएर हेरेर सेवा सहज बनाउने कुरा गरिदियो भने त्यो चाहिँ पानी बिजुली दिएको भन्दा पनि राम्रो हुन्छ होइन। अब त्यस्तोतिर ध्यान छैन। तपाईँ कोभिडमा चाहिँ कतिपय बालबच्चाहरू ज्वरो आएको न्युमा अस्पताल छिर्न नपाइकन मरे। अब के ग्यारेन्टी छ र फेरि अर्को लहर आउला, फेरि अर्को सङ्क्रामक स्थिति आउला होइन। तपाईँको अब एउटा हाम्रो चाहिँ मेची नगरपालिकाको तपाईँले यसो घुमेर हेर्नु हो भने अत्याधिक ठाउँहरू चाहिँ हिउँदेखि अहिलेसम्म बाँझै छ। गहुँ उत्पादन गर्न सकेको भए कति राम्रो हुन्थ्यो, आलु उत्पादन गर्न सकेको भए कति राम्रो हुन्थ्यो, कोल्ड स्टोर बनाउन सकेको भए कति राम्रो हुन्थ्यो होइन। हामीले गर्ने भनेको त कृषि क्षेत्रमा यस्तो कुरामा ध्यान दिने त्यस्तो नेतृत्व चाहिँ सायदै आउला जस्तो लागेन मलाई। किनभने योभन्दा अगाडि जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो नि, आज उहाँहरू जस्तै जनप्रतिनिधि बनाउँछौँ भनेर यिनै राजनीतिक दलहरूले उम्मेदवार बनाइराख्नु भएको छ होइन, पार्टीका प्रतिनिधि बनाइराख्नु भएको छ। मलाई भनिदिनुहोस्, योभन्दा अगाडिका जनप्रतिनिधिहरूले आफ्ना घोषणा पत्र भनौँ, सङ्कल्प पत्रहरूमा कति धेरै झुट बोल्नुभयो र ती झुटहरू कति पुरा गर्नुभयो भन्नु त। होइन अब यस्तो हो, त्यो अब झुटहरू किनभने नहुने कुरो बोलिदिएर त झुट हो नि त। नहुने कुरो भन्दै त पनि जनतालाई मतदान गर्ने व्यक्तिहरूलाई घर घरमा गएर उहाँहरूलाई व्यक्तिगत रूपमा भनेर हामी यो गर्छौँ त्यो गर्छौँ भनेको त त्यो जनता ठगेकै हो नि त। यसो हो, अब तपाईँ के भने यो झुट बोल्नु भनेको चाहिँ सिरियस क्राइमको रूपमा मानिन्छ क्या विकसित देशहरूमा चाहिँ। तपाईँले मान्छेलाई गुमराहमा पार्नु भनेको यो त मुद्दा लाग्छ नि त कतिपय देशहरूमा त, यसले भ्रम फैलायो भनेर होइन। विकसित देशमा चाहिँ यो छैन, झुट गर्नु अथवा झुटको कुरा गर्नु भनेको चाहिँ त्यो सिरियस क्राइमको रूपमा लिन्छ। अब त्यस्तो हामी कहाँ हुन सकेन। अब हाम्रो सबै न्याय प्रणाली, हाम्रो सामाजिक न्याय सम्पूर्ण हेर्नुभयो भने अब त्यस्तो कसिलो छैन क्या, खुकुलिँदैछ, जसले जे गर्न पनि छोड्छ। त्यो भएर हो। तर आखिर जनताले नै त्यो झुट जसले बोल्छ र उनीहरूलाई त दण्डितै गर्नुपर्छ। दण्डित गर्न सक्यो भने अब फेरि आउने निर्वाचनमा अथवा यही निर्वाचनमा पनि त्यो चाहिँ परिणाम राम्रो आउँछ। अब नि सर, जस्तो अहिले एउटा के पनि नयाँ भनाइ आइरहेको छ भने सार्वजनिक रूपमै पनि सुन्न पाइन्छ, हाम्रालाई होइन राम्रालाई छानौँ भनेको विभिन्न दलले चाहिँ हाम्रा जनप्रतिनिधि राम्रा छन् है भनेर पठाएको हुन्छ। त्यहाँ मध्ये पनि हाम्रा भनेर होइन राम्रालाई छानौँ। के राजनैतिक दलसँग आस्था राख्ने सचेत एउटा जुन आफूलाई बौद्धिक समूह भन्छ होइन, समाज बुझेको भन्ने तबका छ, त्यसले पनि यो विषयमा अलि आफूलाई गम्भीरतापूर्वक विचार गरेर होइन पार्टीले उठायो भन्दैमा जो उठाए पनि त्यसको पछि कुद्नुपर्छ भन्ने होइन। जुनसुकै राजनीतिक दलको होस् त्यो मध्येको चाहिँ राम्रो खोजौँ। उहाँहरूको त्यो पार्टीभित्रको एउटा सशक्त कार्यकर्ता जमात हो नि, त्यसको भूमिका चाहिँ यो चुनावमा कस्तो हुनुपर्छ? त्यो चुनावमा तपाईँले भने जस्तो भूमिका हुँदैन, किनभने त्यो आफ्नो दलले गरेको जेसुकै कुरा पनि राम्रो भन्ने चलन छ क्या हाम्रोमा। त्यसकारण अब त्यो दल आबद्ध बुद्धिजीवी हुन् अथवा चाहिँ आफूलाई नागरिक समाज भन्नेहरू हुन्, दलसित आबद्ध कारणले गर्दा उनीहरूले त्यो विवेक पुर्याउलान् भन्ने चाहिँ हामीले आशा गर्नु हुँदैन। किनभने तपाईँले एमसिसी छ नि त, एमसिसी केही समयसम्म चर्को रूपमा राष्ट्रघात भयो भन्ने कुरा आयो होइन। एमसिसीको मुद्दा अहिले राप्रपाले पनि उठाउन सक्दैन सायद। राप्रपाले त्यो मुद्दा बजारमा ल्यायो भने भलै केही मत पाउला होइन, तर उसले पनि ल्याउँदैन किनभने अमेरिकासित उसलाई पनि डर छ। त्यसकारण कसैले पनि त्यो विवेक प्रयोग गर्छ भन्ने कुरा होइन कि, विवेक प्रयोग गर्दैनन् बुद्धिजीवीहरूले। अब तपाईँ हामीले आम मान्छे जो भोलि निर्णायक हुन्छन्, अघि नै हामीले भन्यो नि, जो घाँस काट्दै होला, वारीपारी गर्दै होला, अस्पतालमा ऐया भने मकै गोड्दा होला, अब त्यस्तो मान्छेलाई चाहिँ चेतना प्रभाव हो भने उसले चाहिँ त्यही मत निर्णायक हो क्या। त्यो मतले चाहिँ दण्ड गर्न सक्यो भने हुन्छ, नत्र भने खासै अवस्था चाहिँ त्यो फेरिन्छ जस्तो लाग्दैन। अब जस्तो नजिकिँदो निर्वाचनमा आम मतदातालाई चाहिँ जो मानिसहरू मतदान हुने दिन मतदान स्थलमा गएर घन्टौँ लाइन बस्छन्, उनीहरूकै मतले कोही विजय भन्छ र जनप्रतिनिधि हुँ भन्न पाउँछ होइन। अब त्यो जुन तपाईँले भन्नुभयो नि, मकै बारीमा मकै गोड्दै कता बाख्रा खुड्दै गरेका होइन, गोठमा भकारो सोर्दै गरेका तिनै हुन् नि निर्णायक मतदाता भनेको। निर्णय दिने नै न्यायाधीशै तिनै हुन् नि होइन। तपाईँले उहाँहरूलाई भन्दा अब कतिले हाम्रो यो कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई
तपाईँ पनि एउटा मेचीनगरको दूरदराजै भनिन्छ त्यो ठाउँ तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको एउटा तपाईँ मतदाता भएर भन्नु पर्दाखेरि तपाईँ के भन्नुहुन्छ? अब यस्तो हो, काट्न मिल्छ होला नि? मिल्छ। सुरु गरौँ। अब वास्तवमा चाहिँ उहाँहरूले मतदान गर्नुभन्दा अगाडि त्यो महत्त्वपूर्ण विचार आफ्नो चाहिँ एउटा सोच बनाउनु पर्यो। जस्तो के भने त्यो दिन चाहिँ उहाँहरू एकदमै स्वतन्त्र हो। त्यो मतदानभित्र पसिसकेपछि हामी चाहिँ कसैको प्रभावमा छैनौँ भन्ने बुझ्नु पर्यो। र उहाँहरूले अवसर पाउने 5 वर्षमा त्यही दिन हो तल्लो वर्गको मान्छे, किनभने अरू दिन उहाँहरूलाई कसैले पुछ्नेवाला छैन, सोध्नेवाला छैन। त्यसकारण त्यो बेला उहाँहरूले विवेक पुर्याएर होइन अब यसलाई दिनुहोस् उसलाई दिनुहोस् त हामी भन्दैनौँ, सबैले माग्दै पनि जान्छन्। त्यो बेला चाहिँ निर्धक्क भएर तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहोस्। यति मध्ये चाहिँ यो मान्छे ठिक छ है, यो उपयुक्त छ भने कसैको बहकाउमा नलाइकन तपाईँ चाहिँ आफ्नो विवेक प्रयोग गर्नुहोस् त्यो बेला। किन अरू बाँकी तपाईँ 5 वर्ष त उहाँलाई सोधाइ हुँदैन, त्यो बेला त उहाँको एउटा फटाएको मत, एउटा सामान्यको मत, हाम्रो मत सबैको बराबरी हो नि त। त्यसकारण चाहिँ त्यो बेला उहाँहरूले एकदमै विवेकपूर्ण चाहिँ व्यवहार गर्नुपर्छ। त्यो विवेकपूर्ण व्यवहार भनौँ न, त्यो निर्णय गर्न हामी सक्षम छौँ त होइन? अब सक्षम हुनुपर्छ। अब तपाईँ हामी त पक्कै छौँ, तर आम मान्छेलाई पनि हामीले विभिन्न किसिमबाट विचारहरू दिएर चाहिँ उहाँहरूलाई भन्ने हो। अब मैले त बारम्बार दलहरूलाई पनि के भन्दैछु भने तपाईँहरू टोल समिति बनाउने नाममा अथवा के बनाउने नाममा, बैठकका नाममा यो आम मान्छेलाई दुःख नदिनुहोस्। तपाईँ कमसेकम उनीहरूलाई चाहिँ एउटा मासको रूपमा छोडिदिनुहोस् के, र त्यही भोट हाल्ने दिन मात्रै प्रयोग गर्नुहोस् न। अरू बेला ऊ काम गर्छ, आफ्नो खेतीपाती गाई बस्तु जीविकोपार्जनको काममा व्यस्त गर्नुहोस्। बिचरा तपाईँ गाउँमा बच्चालाई खाना पकाएर नुहाइधुवाइ गरेर स्कुल पठाउने बेला हुन्छ, महिलाहरू चाहिँ तपाईँ किन डिस्टर्ब गरिदिनुहुन्छ भन्ने कुरा होइन। टोल कमिटीमा चाहिँ उहाँहरू चाहिँ लानुहुन्छ के उहाँले न उहाँले कुरा बुझ्नुहुन्छ आम मान्छेले। त्यसकारण छोडिदिनुहोस् क्या मान्छेलाई, आफ्नो विचार प्रवाह गर्नुहोस्। मिडिया छन्, हरेक कुरा छन् होइन, अहिले त सामाजिक सञ्जाल छ। त्यसकारण मान्छेलाई त्यो इन्गेज नगराउनुहोस् क्या, खालि त्यही भोट हाल्ने दिन मात्रै आग्रह गर्नुहोस्। उहाँहरूलाई विवेकपूर्ण चाहिँ मतदान दिनुहोस् भन्नुहोस्, त्यही काफी छ। हेर्नुहोस्, सामान्य मान्छेलाई जबरजस्ती किन तपाईँहरू आबद्धता गरिदिनुहुन्छ आफ्नो पार्टी सङ्गठनमा? जबरजस्ती पनि नभनौँ, तर मान्छेलाई मोटिभेटै नगर्ने के त्यो कुरामा नारा जुलुस हाबी जाबी। त्यही त अप्रत्यक्ष रूपमा चाहिँ तपाईँ आउनु पर्यो, हाम्रो पार्टीको यो छ, यो कमिटीमा पनि तपाईँ बसिदिनु पर्यो, हात उठाउनेले हात उठाउनु पर्यो, मुठी कस्नेले मुठी कसिदिनु पर्यो भनेर जुन गरिन्छ नि, त्यो पनि त अप्रत्यक्ष रूपमा त जबरजस्ती जस्तो त हो नि त। फकाएरै भने पनि सम्झाएरै भने पनि डिस्टर्ब त हो नि त त्यो एउटा मतदातालाई। त्यो कतै न कतै मान्छेलाई चाहिँ एउटा प्रभाव पार्ने विभिन्न होइन। जस्तो म त यस्तोको पनि विरोध गर्छु, जस्तो कुनै व्यक्ति नेतासित उभिएर फोटो खिच्यो भने त्यो पनि ठिक लाग्दैन। किनभने देखिस् मेरो त्यो हैसियत छ, तेरो के छ भने अहिले त चलनै त चलेको छ नि, किन त्यो हिंसा गरे जस्तो लाग्छ क्या मलाई। र म आफू पनि त्यसरी ठुलो मान्छेसित बसेर कहिले पनि फोटो खिचिदिने कि। तपाईँको के हुन्छ भने मान्छेलाई अनावश्यक रूपमा चाहिँ अब प्रभाव नपार्ने क्या। अब दलहरू मास बेसमा जाँदा हुन्छ क्या होइन। अब क्याडर बेस भइरहनु पर्दैन नि त। बहुदल आएको कति हो भन्नुहोस् त, अहिले तपाईँको 32 वर्ष भइसक्यो। 32 वर्षको अवधिमा अब टोल कमिटी बनाउने अनि तपाईँ क्याडर बेस भइरहनु पर्छ त। अब नेपाली काङ्ग्रेस धरी चाहिँ अहिले टोल कमिटी बनाउन थालेछ, टोल समिति बनाउनु। त्यसकारण मान्छेलाई अब बढी इन्गेज गराउने होइन क्या, मान्छेलाई फ्री छोडिदिने। फ्री छोडेपछि चाहिँ आफ्नो निर्णायक मत आखिर 5 वर्षमा एकचोटि उहाँहरू पुग्नु हुने हो जनताको घरमा पुग्दा पनि होइन। 5 वर्षमा जनताले जसलाई मतदान गर्न उनीहरू इच्छुक हुन्छन् उनीहरूलाई छोड्ने त भइगयो नि होइन। एकदमै त्यसरी इन्गेज गराउनु हुँदैन भनेर हामीले अनुरोध गर्ने हो। तर ठुलो कुरा चाहिँ के भने अब तपाईँ हाम्रो कुरा कसले सुन्ने, हाम्रो कुरा सुन्दैन। जस्तो अहिले तपाईँको यो प्रतिनिधि छनौट हेर्नुहोस् त, यो चाहिँ तपाईँको कस्तो यो चाहिँ अब यो गल्पासो हो क्या। जनताको जनप्रतिनिधि भनिन्छ, तर कुनै अमुक राजनीतिक दलका पनि केही व्यक्तिहरूले भेला हुनुहुन्छ उहाँहरू र
उम्मेदवार बनाइदिनु हुन्छ। त्यस्तो रहेछ। एमालेकै एकजना जिल्ला कमिटी सदस्यले मलाई भन्नुभयो त्यो टोल कमिटी भन्नेमा आफ्नो समूह हुन्छ भनेर अर्को पार्टीको मान्छे पनि राखेको छ अरे, भरे मताधिकार चाहिँ पार्टी सदस्यलाई होइन उसलाई भयो अरे कि। भनेपछि छनौट प्रक्रिया कस्तो छ, त्यसकारण पार्टीहरूमै एउटा दूरदृष्टि हुनु पर्यो क्या, अनि मात्रै नेतामा हुन्छ नि त, उसको चाहिँ कार्यकर्तामा हुन्छ होइन। तपाईँको अब यहाँ चाहिँ अहिले के गर्नुपर्छ भने वास्तवमा यदि अब यो उहाँहरूबाट परिवर्तन हुने स्थिति छैन, मान्छे जान्छन्, यी जस्ता मान्छे हामीले सोचेका त्यस्ता मान्छे जाँदैनन्। अब गइसकेपछि पनि अर्को विधि छ क्या। अब पार्टीले उनीहरूलाई तालिम दिने, अभिमुखीकरण गर्ने होइन, पार्टीभित्र पनि एक्सपर्टहरू छन् नि त, जनप्रतिनिधि हुन के चिजहरू चाहिन्छ भन्ने पनि थाहा हुनु पर्यो होइन। अहिले तपाईँले धेरै एउटा ट्रायल पनि गरौँ, धेरै चाहिँ स्थानीय तहको यो वडा अध्यक्ष अथवा सदस्यहरूलाई सोध्नुहोस् त तपाईँहरूको पालिकाले कतिवटा कार्यविधि, कतिवटा निर्देशिका, कतिवटा ऐन पास गर्यो भन्यो भने उहाँहरूले भन्न सक्नुहुन्न। यो पास गर्ने त उहाँहरूले हो नि त, तर मलाई लाग्छ सायद भन्न सक्नुहुन्न क्या धेरैले, केहीले त भन्नु होला। किन त्यस्तो कुराहरूमा ख्याल गर्ने होइन, त्यस्तो कुरामा चाहिँ तालिम, अब जस्ता मान्छे गए पनि दलले तिनीहरूलाई चाहिँ फेरि राम्रो बनाउन सक्छ चाह्यो भने होइन, त्यसरी परिवर्तन गर्ने। अब आखिर उहाँहरू नै हो बहुदलीय व्यवस्थामा होइन, अब हामीले भनेर केही पनि हुँदैन। तर उहाँहरूले अलिकति के भने जनताको पक्षमा काम गर्नु पर्यो। फेरि भन्दाखेरि यो काम गरेका छौँ, बाटो बनाएको छ होइन, भ्यू टावर बनाएको छ, अथवा चाहिँ ठुल्ठुला सपिङ मल, एउटा भ्यू टावर त यता अलपत्र पनि परेको छ, अलपत्र परेको छ होइन, पैसा त खेर गयो नि त। बाहुनडाईको त्यो अहिले राइसिङ पुलमा चाहिँ पहिला भएको चाहिँ त्यो पिल्लर भत्काएर रडहरू निकालिँदैछ। अब विकास निर्माण त्यस्तो छ, एकचोटिको काम भयो फेरि भत्कायो अनि निकाल्यो, त्यस्तो कामहरू हुने। त्यसलाई एउटा सिस्टममा लानको लागि चाहिँ उपयुक्त मान्छे चाहिन्छ। अब उहाँहरूले सोच्नु पर्यो, उहाँहरूको दृष्टिकोण चाहिँ के छ भने पुरानो झोला बोकेर आएको मान्छे अब उसलाई चाहिँ बनाउनु पर्छ, पार्टी चुनावमा खर्च गर्न सक्ने मान्छे। सुन्नु न, मतलब लामो समयदेखि पार्टीमा दुःख गरेर आयो, झोला बोकेर आयो, उसलाई अवसर दिनुपर्छ, राम्रो कुरा हो होइन। तर अहिले जुन सिस्टम छ त्यो सिस्टमले त्यस्ता मान्छे चाहँदैन कि, त्यस्ता मान्छेले पर्फर्मेन्स दिन सक्दैनन्, कार्य सम्पादन हुँदैन। त्यसकारण राम्रो मान्छे पठाउनुहोस्, भोलि राम्रो भयो भने त झोला बोकेको साथीहरूले पनि प्रतिफल त पाइहाल्छ। झोला बोक्नुको पछाडिको कारण पनि राम्रो नै गर्नलाई हो नि त। त्यसकारण अब त्यस्तो छैन, हेर्नुहोस् अब एक्सपर्ट मान्छेहरू चाहियो क्या, ऐन नियम बुझेको, समाजका विविध पक्ष र पाटाहरूलाई नजिकबाट चिनेको पनि हुनु पर्यो होला, अध्ययनशील मान्छे, कम्प्युटरतिर सिप भएको होइन, त्यस्तो मान्छेहरूलाई खोज्नुहोस्। अब त्यस्ता मान्छेहरू तयार हुँदैनन् फेरि, किनभने त्यहाँ गएर केही गर्न सकिँदैन, यो झमेलामा किन फस्ने होइन, तपाईँ केही गर्न सकिँदैन। घनश्याम भुषाल जस्तो भइयो भने के गर्ने, त्यहाँ नमल ल्याउनु सकियो होइन, त्यस्तो भयो भने के गर्ने। त्यसकारण त्यस्ता मान्छे तयार हुँदैन, तर तयार हुन्छ पार्टी राम्रो हुनु पर्यो। र यो निर्वाचनमा नभए पनि आगामी निर्वाचनमा अथवा अर्को निर्वाचनमा त्यस्ता मान्छेहरू तयार गर्नेतिर उहाँहरू लाग्नुभयो भने राजनीतिले केही देला, समाज रूपान्तरणमा केही भूमिका खेल्ला। तर यही अवस्था हो भने चाहिँ यो खासै त्यस्तो तात्विक अन्तर आउँछ जस्तो मलाई लाग्दैन। अब नि जस्तो हामीले चाहिँ अघि भन्यौँ, हामीले मतदान गर्नुभन्दा अगाडि एउटा एकछिन हामी गम्भीरतापूर्वक सोचेरै मतदान गरौँ, किनभने हाम्रा भन्दा पनि राम्रा छान्यौँ भनेर। अब यो राम्रा छान्ने चाहिँ कसरी भन्नु त? अब अहिले सामान्यतया अब त्यो विभिन्न हिसाबले मैले चाहिँ के भन्न, सबै दलका हुन् तर त्यसमध्ये हामीले राम्रो छान्न, जस्तो हामीले आम मतदातालाई नै एकछिनको लागि तपाईँको सुझावै लिनु पर्यो भने पनि राम्रो चाहिँ के कुराहरूलाई चाहिँ अलिकति हामीले मध्यनजर गर्न सक्यौँ भने राम्रो छान्न सक्छौँ भन्ने कुरा हो नि त। होइन, एउटा चाहिँ हामीले यसमा सूचक बनाउनु पर्यो। जस्तो तपाईँको पुराना छन् भने पुरानाको कार्य सम्पादन हेर्नु पर्यो, के काम गरेका छन् होइन, पुरानै दोहोरिन्छ नि, उनीहरूको मार्कसिट तयार गर्नु पर्यो, त्यो पार्टीले नै गर्नु पर्थ्यो होइन। पार्टीले नै तपाईँको 20वटा प्रश्न बनाएर सेल्फ स्कोरिङ गर्न दिएको भए हुन्थ्यो नि त होइन, त्यो उहाँहरूलाई पार्टीलाई नै सजिलो हुन्थ्यो, उहाँहरूको त्यो बुद्धि पुगेन अथवा चाहनु भएन, त्यो एउटा गर्नु पऱ्यो। अर्को तपाईँको एउटा के गर्न सकिन्छ भने अहिले एउटा सूचक जसले कम खर्च गर्छ उसलाई दिने को मितव्ययी बढी होइन। किनभने तपाईँको हामीलाई सुन्नमा आयो अघिल्लो निर्वाचनमा एउटा वडा अध्यक्षले 5-10 लाख खर्च गर्यो अरे भन्ने, के प्रयोजनको लागि? जस्तो तपाईँलाई मलाई एकछिनको लागि हामी उठ्यौँ भने यो एउटा वडामा खर्च गर्न कति लाग्ला? मोटरसाइकलमा हिँड्दा 2000 को तेल होइन, एक दिनमा त 2 दिनमा त लगभग घुमिसकिन्छ, 2 दिनमा त 2000 को तेलै जलाएर सकिँदैन मोटरसाइकलमा। तपाईँ 10 दिनलाई पुग्यो, 10 दिन घुम्दा त भेटिन्छ, सकिन्छ सबै। त्यस कारणले गर्दाखेरि
तपाईँको कति हुन्छ 10,000-20,000 जस्तो हामीले सामान्यतया निर्वाचनको खर्चलाई हेर्ने हो भने एउटा ओडामा हामी 5 दिन घुम्दा लगभग अब सबै प्रत्येक मतदातासँग पुग्न नसके पनि त्यो हाम्रो सूचना त प्रवाह हुन्छ नि 5 दिन हिँड्दा होइन त्यही ओडाको उम्मेदवार हुन्छ ऊ अरू बेला पनि आफ्नो कुराहरू भिजनहरू बाँडिरहेको जनसम्बन्ध छ भने त उसले त्यसै पनि मान्छेले धेर थोर चिनेकै हुन्छन् त्यसमा पनि फलानु उम्मेदवार हो अरे भनेर भन्नका लागि त त्यही त पैसा खर्च हुन्छ कहाँ चाहिँ त्यही त पैसा खर्च हुने भनेको चाहिँ उहाँहरूले पैसा खर्च गरेर आफ्नो मान्छे बनाउँदै हुनुहुन्छ होइन त्यो मान्छेले चाहिँ भोलि उहाँहरूलाई नै अप्ठ्यारो हुन्छ किनभने हिजो तँलाई मैले यसो गरेको तैँले मेरो यो काम गर्दै होइन अनावश्यक दबाबमा पनि पर्नुपर्ने हुन्छ नि त त्यसकारण तपाईँको नागरिक होइन नागरिक हुनु पर्यो नागरिक भइसकेपछि के हुन्छ भने उम्मेदवार भएको दिनबाट उसको एक कप चिया पनि खाँदैन अघिल्लो निर्वाचनमा पर्यवेक्षकको रूपमा थिए तपाईँको निर्वाचन छेउमा बडो भोज चलिरहेको थियो एकजना भाइले मलाई माया गरेर दाइ त्यहाँ खाना खान जाऊँ भन्यो अनि मैले बाबु म यो उम्मेदवारले दिएको खाना खान्न भन्ने तिमीलाई थाहा रहेछ म त खान्न त कहिल्यै पनि भने अब नागरिकले के भन्नु पर्यो तपाईँको चिया पनि खान्न म तपाईँ कम खर्च गर्नुहोस् तपाईँको चिया पनि खान्न होइन भन्नु पर्यो अब नागरिक हुनु पर्यो त्यो भइसकेपछि भोलि नागरिकले हरेक कुरा सोध्छ क्या उसको तपाईँले यो बजेट कहाँ लानुभयो के गर्नुभयो अब आजै मासु र चिउरा खाएर प्याकअप भएपछि के हुन्छ भने सोध्दैन भोलि उसले सजिलो हो अब यो अनेक कुरा अब हामी नागरिकको तर्फबाट पनि धेरै कमजोरी छन् यसलाई पनि सुधार्नु पर्यो सुनिन्छ जस्तो वडा अध्यक्षमा यति लाख चाहिन्छ अरे वडा सदस्यमा यति लाख चाहिन्छ अरे उपमेयरमा यति अब त्यहाँ त झन्डै अब करोडै छेउछाउ पुग्ला होइन मेयरमा त्यस्तै होला भने आम नागरिकले पनि सोध्नु पर्यो कि तपाईँ केका लागि पैसा खर्च गर्दैन किनभने मतदान गर्नका लागि त पैसा चाहिँदैन न हामीले गएर मतदान गरे बापत पैसा तिर्छौँ तपाईँलाई त हामीले काम गर्न पठाउने हो त्यसले गर्दा तपाईँ किन पैसा कहाँनिर तपाईँको पैसा खर्च हुन्छ भने यो चाहिँ नि भनौँ यो जुन सम्बन्धित निकायहरूले पनि खोजी गर्नुपर्ने होइन र जस्तो भोज भतेर हुँदैछन् अहिले त कस्तो भयो भने कुनै ठाउँमा एउटा पार्टी प्रचार कार्यक्रममा गयो कहीँ चाहिँ सामान्य चाहिँ तपाईँको आम सबै भयो भने पनि त्यहाँ चाहिँ खानाको व्यवस्था छ है भन्ने पहिले हल्ला आइपुगेको हो विकृति भयो अब नियामक निकायहरूले त अब गर्दैन किनभने त्यो त्यही राजनीतिक दलहरूले नियुक्ति पाएको मान्छे बसिया हुन्छ त्यहाँ गर्दैन होइन त्यसकारण अब जनताले नै हो क्या जनताले चाहिँ तपाईँको भन्नु पर्यो तपाईँ पैसा खर्च गर्नुहुन्छ भने भोट दिनु भनेर पहिल्यै भन्नु पर्यो क्या र साँच्चै खर्च गरेर टेरेन भने नदिँदा भइगयो त किनभने के देखियो भने सुनिन्छ भने जसले धेर खर्च भोलि उसले असर रूपर गर्छ भन्छ कि सामान्य एउटा आर्थिक नियमलाई हेर्ने हो भने पनि हुनै जस्तो हुन्छ अथवा उसले त्यहाँ स्थानीय तह अथवा वडा नगरबाट त नलेला तर आफ्नो शक्तिको दुरुपयोग गरेर उसले अन्यत्रबाट लिन्छ क्या किनभने उस त पैसा छाप्ने मेसिन छैन होइन कहाँबाट हुन्छ त त्यसकारणले गर्दा यो दुईटा कुरा ख्याल गर्नु पर्यो क्या समग्रमा एउटा जो पुराना छन् उनीहरूको पर्फर्मेन्स हेर्नु पर्यो कार्य सम्पादन कस्तो छ हिजो कस्तो थियो आफ्नो यो अवधिभर कस्तो कार्य सम्पादन गर्यो त्यो हेर्नु पर्यो अब नयाँ हुनेलाई चाहिँ अब सबै योग्य हो भन्छन् होइन तर योग्य कसीमा कसरी राख्ने होइन त्यसकारण जसले कम खर्च गर्छ उसलाई दियो भने कमसे कम त्यो उसले नागरिकको पक्षमा काम गर्छ क्या पक्कै पनि त्यो कुराहरू ध्यानमा राख्नु पर्यो अर्को कुरो अब तपाईँको सामाजिक जुन चेतना भएको होइन समाजलाई बुझेको समाजका विभिन्न वर्ग र तहका मानिसहरूको समस्याहरू बुझेको होइन अब अहिले त अघि तपाईँले भन्नु नि विकासको मोडेल बाटो भ्यू टावर अब यो अनावश्यक संरचना निर्माण गर्ने कि रोजगार वृद्धि हुने कृषि यसै पटक पनि के उयो भयो भने अलपत्र एउटा भ्यू टावर छ यहाँ होइन यस्ता कति चिजहरू के होलान् सबै हाम्रा जानकारीमा नहुन सक्छन् तर एउटा चिसियान केन्द्र पनि बनेन जो मेची नगर चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँको कृषि योग्य भूमि भएको नगरपालिका छ झापामा हेर्ने हो भनेदेखि होइन तर यही ठाउँमा एउटा चिसियान केन्द्र बनेन तर झन्डै 50 लाख भन्दा बढी खर्च भएर एउटा भ्यू टावर अहिले अलपत्र छ यस्ता के अरू अलपत्र होलान् हामीलाई थाहा नहुन सक्छ त्यो शिक्षामा अलिकति ध्यानपूर्वक उहाँहरूले सुधार गरिदिनु भएको हुन्थ्यो केही विद्यालयहरू बनिँदै पनि छन् अनि त्यस्तै गरेर तपाईँ स्वास्थ्य क्षेत्रमा धुलाबारीको पिएचसी पनि जति बनिनुपर्ने त्यति भएको छैन होइन त्यसलाई अर्जुन धाराको जस्तो भन्छु कि म अर्जुन धाराको पिएचसी चाहिँ जिल्ला अस्पताल जस्तो छ क्या त्यस्तो लाग्छ सिजरियन डेलिभरीहरू सबै हुन्छ त्यहाँ होइन बिमाको एकदमै राम्रो
सुविधा छ हैन। अब यहाँ चाहिँ तपाईको त्यो एउटा काउन्टर छ, औषधि पसल पनि एउटा त्यहाँ त बिमाको लाइनमा बस्ने मान्छे नै त्यो भनौँ न बिरामी भएर पो फर्किने हो कि भनेर त्यो लाइन त्यस्तो हुन्छ। वास्तवमा यस्ता कुरामा हो क्या जनप्रतिनिधिले ध्यान दिने। अब विशेष गरेर 10 नम्बर वडा धुलाबारी त्यहाँको अध्यक्ष कस्तो चाहिएला भन्नुहोस् त। त्यो उसैकोमा छ पिएचसी, उसो त त्यसको व्यवस्थापन समितिको अध्यक्ष हुने हो भने स्वास्थ्य क्षेत्र बुझेको हैन। मान्छेलाई चाहिँ तपाईँको तल्लो वर्गको मान्छेलाई कसरी स्वास्थ्यमा पहुँच बढाउन सकिन्छ हैन, त्यस्तो कुराहरू बुझेको चाहियो क्या मान्छेलाई। किनभने स्वास्थ्य शिक्षा भनेको त एकदमै आधारभूत वस्तु हो नि त, त्यो नभई हुँदैन। अब त्यो चाहिँ अहिलेको यसो परिदृश्य हेर्दा त्यस्तो देखिँदैन। जसले धेरै खर्च गर्न सक्छ, विभिन्न जहाँबाट ल्याए पनि जसले धेरै दान दियो, डोनेसन दियो, अब त्यस्तो मान्छे चाहिँ पर्न सक्ने देखिन्छ। अब त्यस कारणले गर्दाखेरि आम मान्छे जसलाई हामी जनता भन्छौँ तिनीहरूको पक्षमा परिणाम आउने गरी चाहिँ जनप्रतिनिधि त्यहाँ पुग्ला जस्तो चाहिँ लाग्दैन। पुग्यो भने राम्रो। यसका लागि त नि जस्तो दलहरू पनि आफ्नो जुन बाटो थियो नि, जुन एउटा वैचारिक यिनीहरूको सैद्धान्तिक बाटो भनेर भन्छ नि राजनीतिक दलले, हाम्रो पार्टीको मूल्य मान्यता आदर्श सिद्धान्त भन्छ, यी बाटो लगभग यी चुनावदेखि चुनावसम्ममै मात्रै पुगे जस्तो देखियो नि त हैन। होइन यस्तो हो। अब अहिले चाहिँ के भनिन्छ भने वाद होइन, यो चाहिँ नाफावाद भन्छ क्या। नाफावाद संसारै नाफावादबाट चलिरहेछ अरे। त्यसो हुँदाखेरि दलहरू पनि बिस्तारै नाफावादतिर गए क्या। के गर्दा नाफा हुन्छ? योग्य व्यक्ति ल्याउनु भन्दा चाहिँ तपाईँको पैसावाला ल्यायो भने त्यो त नाफामा आधारित हुने हो नि त। बाटो बिराएको त दलहरूले नै हो नि त। त्यसकारण दलहरूले बिराएको बाटो दलहरूले नै त्यो सुधार्नुपर्छ क्या। अब नागरिकले चाहिँ के गर्ने? आखिर जो उम्मेदवार दिए पनि उठाए पनि भोट दिएकै छन् होइन। अब नागरिकलाई दोषी पनि देख्नु भएन, तर यसपटक चाहिँ कमसेकम नागरिकले पनि 5 वर्षमा एकचोटि आउने मौका आफ्नो विवेक पुर्याउनु पर्यो। मैले मेरो जनप्रतिनिधि भन्दा कम्तीमा गर्व गर्न लायक नै जस्तो होस् न भन्ने कुरा चाहिँ हामीले छनौट गर्नु पर्यो। र अर्को कुरो के छ भने जस्तो दलहरूले चाहिँ एउटा भनौँ न नाफा नोक्सानमा निर्वाचनलाई जब जोडिदिन्छन्, त्यसको निर्णायक मत अघि हामीले छलफल गरेछौँ। निर्णायक भनेको त न्यायाधीश भनेको त जनता हुन्छ, त्यो मतदाता हुन्छ। यहाँ लाखौँका करोडौँका खर्चका कुराहरू उठ्छन्, त्यो जो निर्णायक न्यायाधीश हो ऊ बेखबर हुन्छ। त्यो एक हिसाबले हो भने राजनीतिक भाषा नै भन्यो भने त्यो जनअपराध पनि त होला नि त होइन। एकदमै अपराध हो त्यो। त्यसलाई केही पनि थाहा छैन यहाँ कति खर्च भयो, केमा खर्च भयो, तर ऊ मतदान गर्ने निर्णायक मत चाहिँ उसँग छ। यस्तो हो। तपाईँ के भने लोकतन्त्रमा पारदर्शिता भनेको एकदमै नहुने वस्तु हो होइन। र चाहिँ नि सूचना, इन्फर्मेसन, सूचना, पारदर्शिता, मेरिटोक्रेसी पनि भन्छ, योग्यताक्रम होइन, जवाबदेहिता, यस्तो कुराहरू भएन भने त्यो लोकतन्त्र रहँदैन क्या। त्यो बनाउने कुरामा त्यो तल्लो वर्गको नागरिकको भूमिका न्यून हुन्छ। उसलाई चाहिँ उठाउने हो क्या अरूले। तर त्यो भूमिका निर्वाह गर्ने काम चाहिँ राजनीतिक दल हो, शिक्षक होला, तपाईँ हामी पत्रकारहरू होलाौँ होइन, हामी जस्तो अलिअलि बुद्धि भएको मान्छे, बुद्धिजीवी भनिने मान्छेहरू होलाौँ। हाम्रो चाहिँ भयङ्कर ठुलो जिम्मेवारी हो। र अब हामी पनि कतै चुकेका छौँ होइन। र हामी सबैले चाहिँ त्यो अघि तपाईँले भनेको तल्लो वर्गको मान्छेलाई चाहिँ उठाउने काम होइन, आर्थिक रूपले उठाउन नसके पनि उसको चेतना वृद्धि गर्ने काम चाहिँ तपाईँ हामीले गर्छौँ। तर यहाँ त नि त्यसको ठिक उल्टो कस्तो देखिन्छ भने चोकमा हेर्नुपर्छ, चिया पसलमा, अरूतिर पनि सार्वजनिक क्षेत्रहरूमा पनि हुनुपर्छ। एउटा राजनीतिक दलको म बुझेको मान्छे भन्ने कार्यकर्ताले चाहिँ आफ्नो पार्टीको जस्तो भए पनि त्यो उम्मेदवारको पक्षमा बहस गरिदिन्छ। त्यसले गर्दा सामान्य जनतालाई एउटा भ्रम सिर्जना हुन्छ होइन। यो चाहिँ कति ठिक हो? जस्तो मेरो उम्मेदवार चाहिँ जस्तो मेरो पार्टीले उठाइदियो, त्यो पैसा खर्च गर्ने नगर्ने जे भए पनि, त्यो बुझेको नबुझेको जे भए पनि म के गर्छु भने उसको पक्षमा अन्दाज हुँदा म वकालत गरिदिन्छु। त्यो सुन्ने सामान्य मान्छेलाई यदि मैले उसको बुझ्ने भाषा भन्दा बुद्धि भुट्न सकेँ भने त्यो गलतलाई पनि म मतदान गर्ने बनाइदिन्छु उसको मनस्थिति। होइन त्यो त त्यही हो नि। होइन भने अहिले तपाईँ के भने चिन्हलाई चाहिँ जोड दिइएको छ, चुनाव चिन्हलाई होइन। चुनाव चिन्हलाई जोड दिनु भनेको त त्यो व्यक्तिलाई त छोडिदिएको हो नि त। हो, चुनाव चिन्ह त जाने होइन नि त, सम्बन्धित ठाउँमा गर्ने पनि होइन, बोल्ने पनि होइन। त्यो मकै नै राखे पनि फरक पर्दैन होइन। त्यो त मतको लागि एउटा चिन्ह सङ्केत न हो त्यो त। तर अब फलानु चाहिँ चिन्हमा भनेपछि कतिपय मानिसलाई त अहिले के छ भने पहिलादेखि त्यही चिन्हमा भोट हालेको, म त यसपालि पनि त्यही चिन्हमा हालेको। अब त्यसमा चाहिँ अलिकति परिवर्तन ल्याउनु पर्ने हो सबैले। अब केही साथीभाइहरूले स्वस्फूर्त रूपमा सामाजिक सञ्जालको प्रयोग गरेर त्यस्तो भ्रमहरू चिन्न प्रयास गरेका छन् होइन। तपाईँ हामीले पनि गरेका छौँ केही मात्रामा होइन। अब कति सकिन्छ? अब बुढो पहाड खन्ने बुढो जस्तो गरिरहनु पर्छ
गरिरहनुपर्छ। अब अहिले हाम्रो चाहिँ आवाज सानो होला होइन, अब बिस्तारै बिस्तारै चाहिँ अब एक दिन मान्छेहरूले चाहिँ सुन्छन् क्या। र उहाँहरूले जुन झुट बोल्नुहुन्छ, घोषणा पत्र मार्फत गर्नुहुन्छ होइन, अथवा विभिन्न चिन्हलाई देखाएर गर्नुहुन्छ होइन, अथवा आफ्ना कार्यकर्ताहरू लगाएर गर्नुहुन्छ, अथवा भोज खुवाएर गराउनुहुन्छ होइन। अब यो कुराहरू सधैँ यो चिरकालसम्म रहँदैन। यसका लागि त पहिलो कुरो त राजनीतिक दलका जो आफूलाई नेता भन्दा गजक्क पर्नुहुन्छ नि, नेता भन्नेहरूले यो परिवर्तनको यात्रालाई त आरम्भ गरिदिनु पर्यो होला नि त होइन। होइन, त्यो उहाँहरूले गरे राम्रो हो होइन। उहाँहरूले सक्नु भएन भने लथालिङ्ग छोड्नु पनि भएन। अब तपाईँ हामीले पनि चेतना वृद्धि गर्नु पऱ्यो, जनता पनि जाग्नु पऱ्यो। सधैँभरि त उहाँहरूको चल्दैन नि त, किनभने हिजो पञ्चायतमा 30औं वर्ष शक्ति आर्जन गरेकाहरू आज हेर्नु त कहाँ पुगे उनीहरूले चाहिँ होइन। गाह्रो छ नि त उनीहरूलाई। त्यस्तै अब तपाईँ यो निर्वाचनले हिजो बहुमत 2/3 नजिक पुगेकाहरू अब के हुने हुन् यो निर्वाचनले होइन देखिन्छ। त्यसकारण सधैँ नथिङ विल एभर बी द सेम भन्छ क्या, सधैँ एक नाश हुँदैन भन्छ। त्यसकारण कसैले पनि नसोचे हुन्छ सधैँ तपाईँको पनि सधैँ एक नाश हुँदैन, मेरो पनि हुँदैन, दलहरूको हुने कुरै भएन, उनीहरूको पनि एक नाश हुँदैन। त्यसकारण सबैले सबै ठाउँबाट गर्नुपर्छ। दलहरू उहाँहरू चुक्नु भएको जस्तो भन्ने हामीलाई लागेको छ। अब त्यसो भन्दा उहाँहरूले स्वीकार्नुहुन्न, किनभने उहाँहरूले आदत छ हामीले जे गर्छौँ ठिक गर्छौँ भन्ने एउटा आदत भएको छ होइन। तर अब पछि होइन जस्तो एउटा भनाइ छ नि, तपाईँ हामी यहाँ बन्द कोठामा बसेका छौँ, बाहिर चाहिँ हुरीले भत्काइसके पनि हामीलाई थाहा हुँदैन क्या, छानो उडिसके पनि हामीलाई थाहा हुँदैन नि। तर जब यहाँबाट बाहिर निस्किन्छौँ हामी अनि थाहा हुन्छ कि के क्षति हो। त्यसकारण अहिले हुरी चलेको छ, उहाँहरू बन्द कोठाभित्र हुनुहुन्छ। अब जब हुरी रोकिएर बाहिर निस्किनुहुन्छ नि उहाँहरू अनि थाहा हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ। अहिले यो निर्वाचनको भनौँ न एउटा माहौलमा देखिन्छ उपल्लो स्तरका राजनीतिक दलका ती जुनसुकै दलका नेतादेखि लिएर जिल्ला भनौँ न नगर, त्यहाँदेखि पनि अझ तल र कतिपय ठाउँमा म फलानु पार्टीको कट्टर समर्थक हुँ भनेर देखाउनु हुनेहरूले एकले अर्कालाई सार्वजनिक भाषणमा सामाजिक सञ्जालमा चाहिँ गर्ने गरेका जुन त्यसलाई गाली नै भन्नुपर्छ, जुन सभ्य र शिष्ट शालीन भाषामा हुँदैन। तपाईँले कतिको हेर्नु भइरहेछ, कतिको सुन्नु भइरहेछ र त्यस्ता कुरा गर्न उहाँहरूलाई चाहिँ भनौँ न राजनीतिक नेता हुँ भन्ने कार्यकर्ता हुँ भन्नेहरूले त्यो उहाँहरूले आफ्नो राजनीतिक मर्यादालाई कायम गरेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? होइन, उहाँहरू मर्यादा कायम गर्नुहुन्न, त्यो एकदमै तपाईँले पनि देख्नुहुन्छ, मैले पनि देख्छु। उहाँहरूको त्यो एकले अर्कोलाई गर्ने गाली चाहिँ त्यो सामाजिक रूपमा स्वीकार्य छैन, त्यो गलत गर्दै हुन्छ। उहाँहरूले त्यसरी गर्नु हुँदैन। जस्तो तपाईँको यो गौरीगञ्ज गाउँपालिकाको अध्यक्ष बाबुराजा श्रेष्ठ, उहाँले के भन्नुभयो भने उहाँ राप्रपाबाट जितेको मान्छे, उहाँले चाहिँ सर अब म त चुनावमा त उठिगएँ, उड्दाखेरि अब मैले कसैलाई गाली गरेँ भने त आफ्नो मात्रै भोटले जितिँदैन, त्यसकारण मैले कसैलाई गाली गरिनँ भन्नुहुन्थ्यो। त्यसकारण गाली गलोज गर्ने नै होइन, मायाले संसार जित्ने हो। फरक दलको फरक विचार राख्ने भन्ने बित्तिकै कतिपय सामाजिक सञ्जालमा होइन तलदेखि माथिसम्मका नेता कार्यकर्ताहरूका टीका टिप्पणी हेर्नुहुन्छ, हामी सुन्ने देख्ने हेर्नेलाई पनि असहज लाग्ने। त्यो त तपाईँको के भने अहिले पूर्व प्रधानमन्त्री भइसकेकाहरूकै लेभलमा त्यो छ। तर हामी सबैले कार्यकर्ताले के बुझ्नु पर्यो भने हामीले जुन अपनाएको, हामीले स्वीकार गरेको जुन बहुलवाद हो, यसमा बहुविचार, बहुधारणा, बहुमान्यता हुन्छन् नि, यसमा कुनै आपत्ति हो त भएन। त्यसकारण कोही अर्को पार्टीमा लाग्यो, उसको विचार हो, लोकतान्त्रिक अधिकार हो होइन, हामीले कुनै आपत्ति मान्नुपर्ने भएन। त्यसकारण आफ्ना विचारहरू दिँदाखेरि अर्कोलाई असर नपर्ने गरी दिनुपर्छ क्या। जस्तो तपाईँ हामीले कसैलाई भन्दा या यत्रो बेर हामीले छलफल गरिसक्यौँ, हामीले कुनै पार्टीलाई यस्तो भनेर भनेका छौँ त, हामी किन भन्दैनौँ नि त होइन। त्यस्तै उहाँहरूले पनि विभिन्न अब आर्थिक कुरामा बहस गर्न सक्नुहुन्छ होइन, सामाजिक मुद्दाहरूमा गर्न सक्नुहुन्छ होइन, लैङ्गिक क्षेत्रमा गर्न, समावेशितामा गर्न सक्नुहुन्छ। किन एकले अर्कालाई चाहिँ अनावश्यक गाली गलोज गर्ने? त्यस्तो नगर्नुपर्ने हो। उहाँहरूले त्यसमा पनि बाटो बिराउनु भएको छ। अब मैले अन्तिम नै एउटा तपाईँलाई प्रश्न गरेँ। अहिले निर्वाचन जब यो माहौल सुरु हुन्छ, विभिन्न राजनीतिक दलबाट त्यो दल बदल गर्ने, अदल बदल गर्ने, पार्टी छोडिदिने, एउटा पार्टीबाट अर्कोतिर प्रवेश गरिदिने, अनि पार्टी छोडिसकेकालाई त्यो पार्टीकाले
एउटाले मात्रै नभएर दुईटै हातले सरापी दिने, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले यो अन्तिम जिज्ञासा राखेँ। यो यस्तो हो, वास्तवमा अहिले यो जुन दलहरूले पार्टी प्रवेश गरेको जुन कामहरू गराइरहनु भएको छ यो पनि यो वास्तवमा आवश्यक छैन। किनभने अघि नै हामीले भनिसक्यौँ, अब मान्छेलाई एउटा चाहिने पार्टीहरू मास बेस हुनुपर्छ क्या, मान्छेलाई इन्गेज गराउनु हुँदैन होइन। उसले आफ्नो विवेक प्रयोग गरोस् भन्ने छोडिदिनुपर्छ कि त्यसबाट सत्य तथ्य कुरा आउँछ। यो उहाँहरूको अनावश्यक कुरा हो, यो गर्न आवश्यक छैन। कुनै मान्छेले पार्टी परित्याग गरेर गयो भने त्यो उसको लोकतान्त्रिक अधिकार हो भनेर हामीले भन्नुपर्छ। किनभने अघि नै हामी भन्यौँ बहुलवादमा एउटै मात्रै पार्टी भयो भने त निर्दलीय छँदै थियो त होइन, त्यसमा हामीलाई आपत्ति भएन। खालि के भने सुविचार हुनु पर्यो क्या, सुविचार हुनु पर्यो, राम्रो कुराहरू भन्नु पर्यो होइन। अब यो जुन उहाँहरूले यतिजना आए भन्नुभएको छ, यो बेकारको बेमौसमी बाजा जस्तो लाग्छ मलाई। मान्छेलाई मनोवैज्ञानिक होइन, मनोवैज्ञानिक त्रास दिएर आफ्नो पक्षमा माहौल तयार पार्न गरिएको कुरा हो यो, हामीले त्यसरी बुझ्छौँ। तर अब त्यो चाहिँ पछि बुमऱ्याङ भन्छ नि, यो चाहिँ हुँदैन कि, प्रत्युत्पादक पनि हुनसक्छ नि त यो त। त्यस कारण यो नगरेकै राम्रो हुन्थ्यो। उहाँहरूले गरिसक्नुभयो,